आज मेरो छोराको जन्मदिन। मेरो छोराको जन्मदिनमा चाहिँ हामी नमुना बाल गृह जाँदैछौँ, यो चाहिँ उल्लाबारीमा रहेको छ। आज मेरो छोराको जन्मदिनमा हामीले चाहिँ साना साना बालबालिकाहरूलाई रमाइलो होस् भनेर केक काटेर चक्लेटहरू बाँडेर अनि मिठो मिठो खाने कुराहरू दिएर खाना खुवाएर टिका लगाइदिएर मनायौँ हामीले चाहिँ। यो चाहिँ मैले फिलिप पेटमै हुँदादेखि फिलिपको फर्स्ट बर्थडेमा यो साना साना नानी बाबुहरूलाई रमाइलो होस् भनेर उनीहरू पनि खुसी हुन् उनीहरूको मुहारमा पनि खुसी ल्याउनको लागि मैले चाहिँ उसको सेभिङ गरिदिएको थिएँ। अनि त्यही पैसाले उसलाई मैले उसको जन्मदिनमा बालाश्रम दिएर गएँ अनि त्यहाँको नानी बाबुहरू पनि कति खुसी भए। उनीहरूको मुहारमा अनुहारमा खुसी देखेर मलाई पनि धेरै खुसी लाग्यो। मेरो छोराको सुरुवात बर्थडेको सुरुवात मैले साना नानी बाबुहरूको मुहारमा खुसी ल्याएर गरेको छु। अब आजको दिनदेखि यता सधैँभरि मेरो प्यारो छोराले यस्तै राम्रो राम्रो काम गर्दै जाओस्, उसलाई धेरै हौसला मिलोस्, मामुको यो सुरुवातलाई उसले पछिसम्म पनि फलो गरोस्, सबैलाई दिएर खान पुगोस्। मेरो छोरालाई कहिले पनि अप्ठ्यारो कहिले पनि दुःख बाधा नपरोस्। मेरो छोराको मुहारमा पनि मैले जहिले खुसी ल्याउन पाइरहँ। मेरो प्यारो फिलिप, तिमीले सधैँभरि राम्रो काम गर्नु, सबैलाई सहयोग गर्नु। मैले गरिदिएको यो सुरुवात यो हेर त कति खुसी भएका छन् सबैजना बालबालिकाहरू। तिमीले पनि सधैँभरि तिम्रो बर्थडेमा यसरी नै सबैजनालाई खाना खुवाउनु सकेको दिनु बुझ्यौ नि तिमीले। अझै अब यस्तो यो मामुले यो सुरुवात गरिदिएको कामलाई तिमीले अगाडि बढाउनु सधैँभरि। तिमीलाई यो भोलि पर्सि ठुलो भएर तिमी बुझ्ने भएपछि तिमीले यो भिडियो हेर्नेछौ भने तिमीलाई धेरै खुसी लाग्नेछ मामुले यो तिम्रो लागि गरेको राम्रो काम। त्यसैले फिलिप तिम्रो जन्मदिन मैले यसरी मनाइदिएँ, हेर त कति खुसी छन् सबैजना। अनि हामी पनि धेरै खुसी छौँ, फिलिप पनि धेरै खुसी भएको थियो। दिदीभाइहरूलाई दाजु बहिनीहरूलाई भेटेर फिलिप धेरै खुसी थियो। केक काट्ने कार्यक्रम पनि सकियो, अब नानीहरूलाई टिका लगाइदिँदैछौँ। सबैजना पाली पिलो आउँदै हुनुहुन्छ टिका लगाउनलाई। कति ज्ञानी नानी बाबुहरू कति ज्ञानी हुनुहुन्थ्यो। टिका लगाइसकेपछि टिका लगाइसकेको नानीहरू चाहिँ गएर खाना खान थाल्नुभयो अनि म चाहिँ यता तमातम टिका लगाइदिइरहेको थिएँ। टिका लगाइसकेको नानीहरू चाहिँ खाँदै हुनुहुन्छ अनि हामी चाहिँ यता टिका लगाइदिँदैछौँ। टिका लगाउँदै दक्षिणा पनि दिँदैछौँ नानीहरूलाई। धेरै त छैन रे पनि हामीले जति सक्यौँ त्यति नानीहरूलाई टिका लगाएर दक्षिणा दिउँ। अब सबैजनालाई टिका लगाइदिइसकेपछि म चाहिँ नानी बाबुहरूलाई यहाँनिर सोध्दैछु खानाको को लागि। अनि सबैजनाले कति मिलेर बसेर खाना खाँदै हुन्छ हेर्नु त। म अब नानीहरूलाई सबैजनालाई सोधेर उनीहरूको हिस्सा अनुसार खाना दिँदैछु थप्दैछु। सधैँभरि यस्तै राम्रो राम्रो काम गर्दैछ नपाउनु। हामीले चाहिँ यतिखेर फिलिपको बाबुलाई धेरै मिस गरिरहेको थियौँ, स्पेसियल्ली मैले कति धेरै मिस गरिरहेको थिएँ फिलिपको फर्स्ट बर्थडे। उहाँले हामीसँग सँगै भएर मनाउनु पाउनु भएन किनभने फिलिपको बाबा एउटा इम्पोर्टेन्ट कामले लाम जानुभएको थियो मिटिङको लागि, त्यही भएर। तर पनि केही छैन, फिलिपको बाबा आउँदै हुनुहुन्छ फिलिपसँग बर्थडे मनाउनु। हेर्नुहोस् त फिलिपको बाबा पनि आइपुग्नुभयो। अब हामी फिलिपको बाबा आएपछि धेरै खुसी भयौँ अनि फिलिपको बाबाले पनि नानीहरूलाई सोध्दै हुनुहुन्छ
सबै जनासँग बोल्दै हुनुहुन्छ अनि हामी चाहिँ फिलिपभन्दा 5 वर्ष छिटो सानो नानी पनि रहेछ यहाँ बाल आश्रममा अनि हामी चाहिँ त्यो नानीलाई हेर्न गयौँ नानी सुतिरहेको थियो अनि सुतिरहेको नानीलाई किन उठाउनु त भनेर अनि हामीले चाहिँ नानीलाई सकेको खर्सद भन्ने नानीको फोटो हेर्यो नानी त कति क्युट रहेछ त्यसरी मेरो 16 वर्ष छिटो नानी एक्लै ओछ्यानमा त्यसरी सुतिरहेको थियो त्यस्तो देख्दा मलाई कति नराम्रो लाग्यो मनमा कता कता कस्तो नराम्रो फिल हुँदो रहेछ यो नानी बाबुहरू सबैलाई देख्दाखेरि हामीले चाहिँ फिलिपको बर्थडे फर्स्ट बर्थडे यसरी बाल आश्रममा गएर सबैजनालाई खाना खुवाएर मनायौँ अबको अरूहरू बर्थडेमा पनि सधैँ त्यसरी नै मनाउन पाऊँ हामी नानी बाबुहरूलाई फेरि फेरि भेट्न गइरहनेछौँ Once again, happy birthday, Philip.